उपचारमा रहेँ र मैले मेरो परिवारलाई केही हस्पिटलबाट गुमाएँ भने र त्यो हस्पिटलमा उपचार हुँदा हुँदै मलाई चाहिँ इन्सुलिन औषधिले काम गर्दैन इन्सुलिन आउनुपर्छ भनेर इन्सुलिन सुरुवात गरायो त्यही इन्सुलिन लाउँदै गर्थेँ मलाई अरू ट्याब्लेट खान दिएको थिएन मेरो एकजना आफ्नै गाउँले बुहारी छन् उहाँको अफिसमा बोलाउनु मलाई दुई महिना अगाडिदेखि नै बोलाएको बोलाएकै थिइन् म आफ्नो कार्यव्यस्तताले अथवा आफ्नो घर व्यवहारले जान सकिरहेको थिइनँ र आजभन्दा करिब 15 दिन अगाडि मात्रै उहाँको अफिसमा पुग्ने मौका मिल्यो र उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँको पानी खाने समस्या कस्तो छ भनेर चाहिँ अवस्था कस्तो छ भन्दाखेरि मैले जम्मी 800 ml पानी बिहान खान्छु जो कि उज्यालो हुँदा राखेरसम्म र त्यो पानी खानलाई लगभग मलाई चाहिँ 1.5 घन्टादेखि 2 घन्टा लाग्छ उहाँले भन्नुभयो तपाईँको पानी खाने जुन प्रक्रिया छ यो प्रक्रिया मलाई साह्रै मन पऱ्यो भन्नुभयो र उहाँले भनेका कुरामा अरू पनि मैले प्रयोग गर्दै गरेको गाउँमा हुँदाखेरि र काठमाडौँ आइसकेपछि पनि हामी सन्थालकोलाई चाहिँ बढी प्रयोग गर्दै थियौँ तर मैले पनि स्वास्थ्यलाई चाहिँ सन्थालको त्यति राम्रो गर्दैन भन्ने विश्वास लागेका साथ लगभग 1 वर्ष हुनाको होला सन्थालकोलाई चाहिँ त्यति धेरै प्रयोग गर्दिनँ र मिलबाटै के लगाएको लगाएर चाहिँ प्रयोग गर्न प्रयोग गर्दै र उहाँले त्यसलाई पनि तपाईँको राम्रो पानी सुरु गर्नुपर्छ भन्नुभयो र उहाँले पनि मलाई चाहिँ जुन कुराको निर्देशन दिनुभयो त्यो निर्देशन अनुसार तपाईँ आज बेलुकादेखि नै इन्सुलिन नलागेर चाहिँ मैले भनेका कुराहरू चाहिँ प्रयोग गर्नुहोस् भनेर चाहिँ उहाँले त्यो जुन कुरालाई निर्देशित गर्नुभयो तथापि बेलुका त मैले लाइनँ बिहान के गरौँ भनेर सोद्धाखेरि बिहान पनि नलागेन तपाईँ तपाईँ 2-4 हप्ता हेर्नुहोस् न भन्नुभयो त्यस पछाडि अहिलेसम्म मैले इन्सुलिन अब मैले दिने विषय बिहान र दिउँसोको मैले चाहिँ टेबलै गरेको छ पहिले मेरो चाहिँ 147 र 240-245 थियो भने 131 झरेको छ मेरो त एकै स्टेपमा चाहिँ रहेर मरेन त तर कहिले बढी कहिले घटी कहिले बढी कहिले घटी भए पनि त्यस्तो 150 माथि पनि गएको छैन बिहानको फास्टिङमा र उसमा त मेरो 187 200 छ म निरन्तर यसरी चाहिँ फलो गरिरहेको छु यो कोरोनाको कारणले गर्दाखेरि मेरो फोक्सोको धेरै ठुलो समस्या छ मलाई निरन्तर खोकी लागिरहन्छ यसको लागि मैले नबिक हस्पिटलमा सोखियाली डाक्टरसँग चाहिँ लगभग म चाहिँ 4 महिना धाइरहेको छु धाइराखेँ त्यो औषधिले मलाई एकपल्ट त केही गर्ला कि जस्तो लाग्यो तर पनि अहिलेसम्म फेरि पनि मलाई उस्तै भइरहेको छ हिजै मात्रै उहाँसँग मैले चाहिँ फोन सम्पर्कमा गर्दाखेरि यो खोकी तिमीहरू निको भएन भने उहाँले चाहिँ म भोलि आउनुहोस् त्यसको बारेमा चाहिँ के गर्नुपर्छ सबै कुरो म लिएर दिन्छु र तपाईँको चाहिँ 1 महिनाभित्र तपाईँको खोकी पनि निको पार्छु भन्नुभएको छ डक्टर साहबलाई धन्यवाद र हजुरहरूसँग पनि नमस्कार भोलि फेरि स्वस्थ भइरहेको अफरमा आउनेछ धन्यवाद सुनिहाल्नुभयो इन्सुलिन पनि छोड्न नै दोर्छ है भोलि त छोड्नु मिलो मिलो त्यसै मिलि नै हाल्नु अहिले पनि म यही मतबाट भन्दैछु नेपाल अधिराज्यभरि कतिजनाले गोली खानुहुन्छ उहाँको गोली 1 हप्ताभित्रमा छुट्छ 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 र जति गोली खाँदाखेरि उहाँको ब्लडको रेन्ज हुन्छ नि सुगरको रेन्ज कुनै संस्थाले दिएको नम्बर दबाई खाँदाको नम्बर र दबाई नखाँदाको नम्बर
टाइट प्लानिङ बनाएको थिएँ, उहाँले फलो गर्नुभयो, उहाँको इन्सुलिन लगाउँदा त सुगर 200 माथि नै हुन्थ्यो, अब अहिले इन्सुलिन छोड्दा पनि 200 पुग्दैन भने चाहिँ के गर भनेपछि इन्सुलिनले पछाडि गएर के हुन्थ्यो भन्दाखेरि आँखा अन्धो अन्धो बनाउँथ्यो भने किडनी ड्यामेज हुन सक्थ्यो, तर त्यो डक्टर त उहाँ सेफ हुनु भयो नि। मेडिसिन नदीमा सिध्याउने अक्सर गरेर सुगरको दबाई सुगर प्रेसरको दबाई खाने मान्छेको अन्तिममा फेल हुने किडनी नै हेर्ने त है। तर यो भरम नपर्नुहोस्, किडनी फेल अनि किडनी बिरामी किडनी पनि ठिक हुन्छ। फेरि ए यो फेरि अफवाह भयो भन्दा यहाँ त फेरि के हुन्छ भने नि राम्रो चिजलाई पनि व्याख्या गलत व्याख्या गरेर नराम्रो बनाइदिए क्या। यो चाहिँ भनेको हाम्रो परमिट हो, तर यस्तो होइन फेरि यो भनेको हाम्रो प्रत्यक्ष हेल्थ हो। डक्टर आफै पीडित हुनुहुन्छ, जो टिचर पढाइराख्नुहुन्छ उहाँ आफै पीडित हुनुहुन्छ, जो जो जन जुन क्षेत्रमा हुनुहुन्छ उहाँ आफै पीडित हुन्छ हो। तर जसलाई पनि मर्न त मन लाग्दैन, हामी गोली खाने के बाँच्नकै लागि है त, रोग ठिक गर्नको लागि, तर भएको छैन। तर गोली छोडेरै रोग ठिक गरेर तपाईँ पिसफुल तरिकाले मजाले जिउन सकिन्छ क्या। त्यो भने के हुँदाखेरि खानेकुरा तपाईँले आफ्नो आत्मीयलाई चाहिँ सुधार्ने बित्तिकै हुन्छ तपाईँ ठिक हुनुहुन्छ। भर्खरै आएको टेक्नोलोजी छ जो 2017 3 नोबेल प्राइज जिरो भोल थेरापी अहिले म गएर देखाउँछु, यहाँ अलरेडी फिट भइसकेको छ। जिरो भोल थेरापी के र भनेको छ अहिले म भन्दैछु। भनेपछि समग्रमा हाम्रो टेलिभिजनले रेकर्ड भइरहेको छ, यो आवाज नेपाल अधिराज्य भरि पुगोस्, सबै हेल्थी हुन्, सबै हेल्थी भयो भने मात्रै राष्ट्र हेल्थी हुन्छ, त्यसको भनेको दिएर अनि राष्ट्र धनी पनि हुन्छ। तपाईँ हामी सबै खर्च गरेर चाहिँ पैसा चाहिँ इन्डिया हुँदै चाइना र अमेरिका पुर्याउने अनि आफ्नो देश कहिले सुध्रिन्छ। तपाईँ पनि आफ्नो हेल्थी हेर्नु पऱ्यो, तपाईँको पकेटको पैसा मिहिनेत गरेको पैसा पकेटमा हुनु पऱ्यो अनि बल्ल हेल्थी हुनु हो। तपाईँ हेल्थी हुने तपाईँको घर हेल्थी भयो, परिवार हेल्थी भयो, समुदाय हेल्थी भयो, राष्ट्र हेल्थी भयो। राष्ट्र हेल्थी भने के भन्नु, राष्ट्र धनी पनि भयो क्या, हेल्थी मात्रै हुन्छ। तर त्यो के गर्न भन्दाखेरि सही खानेकुरा तपाईँ आफ्नो हेल्थ आफैले आफ्नो डक्टर आफै बनेर जति पनि मैले अहिले सिकाएको छु उहाँको मैले मेरो अनुभूतिमा पनि उहाँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। यो होइन कि तपाईँ त कसैले सुई घोचिराख्नु भएको छैन, कसैले तिर्नु पनि भएको छैन, तपाईँले खानेकुरा त सही तरिकाले खाऊ भन्नुभएको छ, त्यति मेरो ठिक हुन्छ किन के आपत्ति गर। भनेपछि यो रोग ठिक बनाउनलाई सर्टिफिकेटको पनि आवश्यक परेन, किनभने तपाईँको नलेज, वी निड एजुकेसन नट मेडिटेसन। मेडिसन मेडिटेसन चाहिन्छ तर योगा, तर त्यो अर्को खालको त्यो सेतो ट्याबलेटलाई चाहिँ म मान्दिनँ, किनभने त्यसले रोग ठिक भएन, अझै पिया भयो। त्यसले गर्दाखेरि हामीले एलोपेथीको विशेष गरेर एलोपेथीको मेडिसन छोडेर हेल्दी हुन सकिन्छ। अब म थोरै सानो जिरो भोल थेरापीको बारेमा भन्छु। तपाईँले यहाँ अगाडि फिट भएको एउटा पेन्ट खोचेर आएको देख्नु भएको छ, यसलाई जिरो भोल थेरापी भनिन्छ।